आज माघ 18 गते बिहीबार साताको 5औं तथा अन्तिम कारोबार दिन आजको शेयर बजारमा पनि ठूलो गिरावट नै आएको छ। करिब 31 अङ्कले घटेर नेप्से इन्डेक्स 2067 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि घट्दो क्रममै छ। 4 अर्ब 18 करोड भन्दा थोरै बढेको कारोबार छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको टेक्निकल चार्ट देख्न सक्छौँ। आज पनि नेप्सेमा बेरिस क्यान्डल नै बनेको छ, बेरिस मरोबुजु टाइपको क्यान्डल बनेको छ भने हिजोको भन्दा क्यान्डलको साइज पनि बढी छ। कारोबार रकम चाहिँ थोरै छ, 4 अर्ब 18 करोड भन्दा बढीको कारोबार छ। मार्केट घट्दै जाँदा कारोबार रकम चाहिँ सधैँ घट्दो क्रममै देखिने पहिलेदेखिको ट्रेन्ड अहिले पनि देखिएको छ। अब आजको इन्ट्राडे चार्ट बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै केही तल आएको थियो र थोरै केही साइडेज बसेर मार्केट चाहिँ फेरि तलतिर नै गएको छ। फेरि केही साइडेज बस्दै तलतिर, फेरि साइडेज तलतिर गरेको छ। एउटा केही तल चाहिँ लामो समयसम्म आधी घन्टासम्म 1 पोइन्टभित्र नै कन्फाइन्ड भएर बसेको थियो नेप्से। त्यसपछि भने फेरि थोरै केही माथि अपस्विङ जान खोज्दा माथि जान सकेन र फेरि अन्तिममा ड्रास्टिक अलि ठुलो फल चाहिँ भएको छ। ओभरअल माथिदेखि हेर्छौँ एकदम तेज मार्केटमा गिरावट आएको छ। तेज गिरावट आउने क्रममा नै 5 मिनट्स टाइम फ्रेममा माइनर अपस्विङ चाहिँ जान्छ। सो यहाँबाट पनि के बुझ्नु पर्ने, बजार एकरो घट्ने चाहिँ होइन, तलमाथि गर्दै घट्ने हो भन्ने कुरा। सो यो हरेक टाइम फ्रेममा चाहिँ सेम सेड्युल चाहिँ हुन्छ मार्केट, यो कुनै पनि टाइम फ्रेममा चाहिँ। सो घट्ने मार्केटमा पनि तेज घट्ने, फेरि थोरै केही रिकभर हुने, तेज घट्ने थोरै रिकभर हुने, यो इच एन्ड एभ्री टाइम फ्रेममा लागु हुने कुरा हो। र ट्रेन्ड के छ, 5 मिनट्स टाइम फ्रेम भन्दा क्लियर बियरिस छ, क्लियर डाउन ट्रेन्ड छ, करेक्सन भएको कम्प्लेक्सन मिलिसकेको छैन। 15 मिनट्स टाइम फ्रेममा बजारलाई हेर्छौँ भने बजारले जुन हिसाबले माथि 2215बाट फल भइरहेको थियो, अगाडिको स्ट्रक्चरमा फल भइरहेको प्याटर्नमा चाहिँ एउटा लो लगाएर चाहिँ बजार माथि जाँदै थियो र अगाडिको हाईलाई पार गरेर माथि पनि गएको थियो, तर बजार माथितिर सस्टेन गर्न सकेन। करेक्सन आउने बेलामा फेरि लोवर हाई, यो लोको दाँजोमा हायर लो क्रिएट गरेर माथितिर जान्छ कि भन्ने सन्दर्भमा चाहिँ बजारले एकदम फल हुने क्रममा एकदम तेज सार्प फल चाहिँ दिएको थियो र बजारले कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन नगरिकन फाइनली गएर चाहिँ बजारले यतातिर चाहिँ के गरेको छ, अगाडिको लोलाई ब्रेक गरेर तल नै झरेको छ। यसरी हेर्छौँ भने बजारले चाहिँ एउटा राम्रो ट्र्याप चाहिँ क्रिएट गरिसकेको छ। लोवर टाइम फ्रेममा चाहिँ अगाडिको हाईलाई पार गरेर माथि गएको बजार फेरि पनि तल आएर चाहिँ अगाडि फेरि तलको लोलाई ब्रेक गरेर तलतिर झरेको छ। सो यता चाहिँ लगानीकर्ताहरू चाहिँ ट्र्यापमा परेको स्ट्रक्चर देखिएको छ। सो यसले चाहिँ अब एउटा ट्र्याप भइसकेपछि बजारको एउटा चाहिँ मोमेन्टम चाहिँ बजारले मोमेन्टम क्याच गर्न सक्ने पोसिबिलिटी भएको हुनाले अब बजार चाहिँ केही तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्छ कि भनेर हामीले हेर्न सक्छौँ र तलको डिरेक्सन चाहिँ केही अलिकति ठुलो र केही तेज हुन सक्ने आकलन गर्न सकिन्छ। सो 15 मिनट्समा चाहिँ एउटा ट्र्याप, टु वे ट्र्याप चाहिँ क्रिएट गरेर मार्केट चाहिँ तलतिर जान खोजेको हामी बुझ्न सक्छौँ र जुन हिसाबले बजार चाहिँ अगाडिको हाईको दाँजोमा तपाईँपट्टि हायर हाई फर्मेसन गरेको छ र यसरी पुनः लोअर हाई क्रिएट गरेर माथितिर जान सक्छ भन्ने सन्दर्भमा त्यो स्ट्रक्चर चाहिँ इन्भ्यालिड भएको छ, सार्प डाउन भयो र त्यसलाई नै कन्टिन्युटी आजको मार्केटले चाहिँ दिएको छ। र आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। मार्केटले चाहिँ अगाडिको हाईलाई पार गरेर हायर हाई क्रिएट गरेको छ। सो पुनः मार्केट चाहिँ तल आउने क्रममा यो लोको दाँजोमा हायर लो नै क्रिएट गरेर मार्केट चाहिँ यसरी माथितिर जान सक्छ भन्ने कुरा जुन रहेको छ, त्यो मार्केटले चाहिँ अहिलेसम्म हेर्दा त्यो यात्रा चाहिँ कम देखाइरहेको छ। किनभने बजारले चाहिँ एउटा भ्यालिड करेक्सनतिर माथि जाने क्रममा चाहिँ बजारले जस्ट थोरै मात्र माथितिर गयो र तल झरेर चाहिँ यो लोलाई ब्रेक गरेर तलतिर चाहिँ झरिसकेको छ।
यसको इफेक्ट अगाडि पनि मैले हजुरलाई सेयर गरेको यदि बजारले अगाडि 2072 को लोलाई ब्रेक गरेर तलतिर झर्छ भने चाहिँ बजार भेरी हाई चान्सेस तलतिर झर्न सक्ने पोसिबिलिटी छ भन्ने कुरा हुन चाहिँ यहाँ एउटा डिमान्ड जोन स्टिल बाँकी नै छ 2070 देखि 2020 को लेभल तर यो लेभलमा बजार स्टेबल हुन्छ कि हुँदैन त्यो हेर्न जरुरी छ यदि बजारले चाहिँ यो लेभललाई ब्रेक गर्दैन भन्ने यदि हामीले चार्ट प्याटर्न्सहरु हेर्दा त्यो भेट्छन् लोअर टाइम फ्रेममा त्यतिखेर चाहिँ हामीले छुट्टै स्ट्र्याटेजी बनाउन सक्छौं लोअर टाइम फ्रेम हेरेर यदि लोअर टाइम फ्रेममा मार्केटले चाहिँ स्ट्रक्चर चेन्ज गर्छ भने त्यसपछि चाहिँ हामीले ट्रेड लिन सक्छौं अब यो लेभलमा डाइरेक्ट इन्ट्री चाहिँ रिस्की हुन सक्छ जस्तो चाहिँ मेरो एनालाइसिसमा रहेको छ बजार त्यो लेभल भित्र छिरिसकेको छ क्यान्डल टु क्यान्डल हेर्यौं भने बजार चाहिँ एउटा डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्न छ यहाँबाट चाहिँ एउटा म्यानिपुलेसन क्रिएट गरेर बजार चाहिँ तल गएको देख्न सकिन्छ यो चाहिँ एउटा यदि बजार यसरी माथि जान सक्दैन तल झर्छ भने मैले फेरि पनि जोड्न चाहे एउटा राम्रो अगाडिको आगत चाहिँ हायर फर्मेसन गरिसकेपछि बजारले जुन हिसाबले यहाँ माथि जाने क्रम प्रयास गरेको थियो अगाडिको हाईहरुलाई पार गरेर माथि पनि गइसकेको मार्केट यदि अगाडि हाई ब्रेक गर्न माथितिर जाँदैन तर तल गएर यो लो ब्रेक गर्छ नि यो एउटा चाहिँ ट्र्यापको रूपमा यसलाई हामीले लिन सक्छौं र भ्यालिड सेल सेटअपको रूपमा पनि यसलाई लिन सकिन्छ यसले चाहिँ बजारलाई केही तलतिर चाहिँ लान सक्ने स्थिति हो अब यो यात्रामा चाहिँ रहेको छ अब यो कति तल जान्छ त्यो हेर्न बाँकी छ एउटा जानकारी यदि हजुरहरु एसएमसी स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला साथै यदि हजुरहरु मेरो सल्लाहमा शेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ 9863805867 यो नम्बरमा कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ अब डेली टाइम फ्रेममा यसरी घटिरहेको बजार हिजो नै शेयर गरेको कुरा थोरै रिमाइन्ड गर्न चाहिँ अरु फर्दर एनालाइसिस गरौँ यसरी माथिबाट घटेको बजार एक लेभलमा चाहिँ करेक्सन कम्प्लिसन गरेको र बजार चाहिँ माथितिर जान सक्छ यहाँबाट भन्ने कुरामा यदि बजार चाहिँ यहाँबाट फेरि पुनः माथि नगरे यसरी तल झरेर यो लेभल ब्रेक गर्छ भने बजार चाहिँ तलतिर जान सक्ने चान्सहरु बढ्न सक्छ भन्ने कुरा थियो त्यो नै भएको छ हिजो एउटा बेयरिश इन्गल्फिङ क्यान्डल बनेको थियो अगाडिको क्यान्डललाई कम्प्लिटली इन्गल्फ गरेको थियो लगभग दुईटा क्यान्डल बराबर नै फल भएको छ सो यो क्यान्डलले चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट राख्छ बजारकै तलतिर लैजान सक्छ भन्ने इन्डिकेट थियो र आजको हिजोको क्यान्डल चाहिँ जुन बेयरिश इन्गल्फिङ क्यान्डल चाहिँ भ्यालिड भएको छ हिजोको भन्दा पनि ठूलो क्यान्डल चाहिँ आज बनेको छ सो यसले चाहिँ बजार केही तलतिर जान सक्ने मोमेन्टम चाहिँ देखाएको छ र डेली टाइम फ्रेममा जुन हिसाबले यहाँबाट माथितिर गएको छ अब चाहिँ यो बजारले अब माथितिरको यात्रा चाहिँ ब्रेक लागेको चाहिँ अबको अप ट्रेन्ड कन्टिन्यू चाहिँ ब्रेक लागेको हुन सक्ने एक लेभलको लागि यो जुन हाई छ यो हाई कन्फर्म भइसकेको यहाँदेखिबाट जुन 1816 बाट बढ्न सुरु गरेको बजार 2215 मा गएर चाहिँ करिब 400 पोइन्टको चाहिँ राइज भइसकेपछि एक्ज्याक्टली 400 पोइन्टको चाहिँ राइज भइसकेपछि बजार चाहिँ अब केही तलतिर यात्रामा जान खोजेको चाहिँ यो तलको क्यान्डल्सको कम्बिनेसनले चाहिँ देखाएको छ अब यसले बजार चाहिँ केही तलतिर जान सक्ने इन्डिकेट गर्छ आज एउटा बेरिश मारेपछि क्यान्डल बनेको छ हिजोको र आजको क्यान्डल हेर्दाखेरि बजार केही तलतिर जान सक्ने कुरा चाहिँ देखिएको छ नेक्स्ट आइटम मार्केट चाहिँ केही तलतिर जान सक्छ र यदि डेली टाइम फ्रेम हेरेर हामीले 2020 को चाहिँ एउटा सपोर्ट लिन्छौँ भने यो सपोर्ट पनि ब्रेक हुन सक्ने चान्स चाहिँ हुन सक्छ र ओभरअल भन्नेले यहाँदेखिबाट जुन अगाडिदेखिबाट गएको मुभ छ यहाँदेखिबाट गएको मुभको चाहिँ लगभग यो हाई चाहिँ लगभग कन्फर्म भएको र अब तत्कालको लागि बजार चाहिँ केही माथितिर चाहिँ नजाने यसले चाहिँ इन्डिकेट गरेको छ किनभने यहाँ एउटा म्यानिपुलेसन चाहिँ भइसकेको छ एउटा राम्रो भ्यालिड म्यानिपुलेसन देखिएको छ र यसले चाहिँ बजारलाई केही तलतिर लान सक्ने स्थिति चाहिँ बन्छ कि भन्ने चाहिँ मेरो एनालाइसिसमा रहेको छ अब आज साताको अन्तिम कारोबार दिन विकली क्यान्डल हेर्छ भने बजार तल्लो लेभलबाट माथि जाने क्रममा अगाडिको ट्याक्कै सप्लाई जोनमा पुगेर चाहिँ तल झरेको छ र अगाडि एउटा बेरिश क्यान्डल बनेको थियो बेरिश क्यान्डल चाहिँ आज फेरि भ्यालिड गरेको छ यो क्यान्डलले अगाडि क्यान्डल पनि तलतिर नै झरेको छ फेरि यो हप्ता पनि बेरिश क्यान्डल बनेको छ डाउन ट्रेन्ड कन्टिन्यू छ अब बजार चाहिँ तल आउने क्रममा विकली क्यान्डल हेरिरहँदा पनि यो तलको लेभलसम्म एटलिस्ट यो 2020 को लेभल चाहिँ ब्रेक हुन्छ कि जस्तो चाहिँ देखिएको छ मार्केट चाहिँ यो तलको लेभलमा आएर माथि एक स्विङ जान्छ भने पनि यो तलको लेभलमा आएर अनि बल्ल यहाँतिर यसरी माथि जाने अथवा केही रिएक्सन दिएर तलतिर जाने जस यता माथितिरको फेजमा चाहिँ त्यसपछि चाहिँ यसरी जान्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौं ओभरअलमा यो तलतिर बजार आउने यो भन्दा नि फर्दर तल आउने यो यात्रा यो खुल्ला नै छ मार्केट चाहिँ यसरी तलतिर आउन सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन हिजो पनि मैले मन्थली टाइम फ्रेम एनालाइसिस राखेको थिएँ हजुरहरूले हेर्नु भएको छैन भने हिजोको भिडियो हेर्न सक्नुहुन्छ
मन्थली टाइम फ्रेम हेर्दा पनि बजार चाहिँ तलतिर जान देखिन्छ। विकलीमा हेर्दा चाहिँ बजार एकोरो जाने भन्दा पनि तल्लो लेभलमा आएर फेरि केही रियाक्सन दिएर जान पऱ्यो भने यसरी चाहिँ जान्छ। सो फेरि पनि बजार चाहिँ केही महिना केही हप्ताहरू साइड बस्न सक्ने स्थितिहरू चाहिँ हुन्छ कि भनेर हेर्न सकिन्छ। माथिको लागि चाहिँ अहिले तत्कालको लागि केही चान्स चाहिँ कम हुनसक्छ। अब कन्क्लुजनतर्फ जाउँ। कन्क्लुजनमा भन्नुपर्दा सबै टाइम फ्रेम्सहरू कम्पेरिजन गरेर भन्दा जस्तै 5 र 15 मिनट हेरिरहँदा मार्केट तेज डाउन गइरहेको छ। सो केही माइनर अपस्विङ जानु त्यो नर्मल कुरा हुन्छ। त्यो बाइकको लागि भन्दा पनि एउटा तेज जुन डाउनमा भएको छ त्यसको एउटा करेक्टिभ मुभ जान सक्ने हुनसक्छ। अर्को भनेको योलोको जाँचमा चाहिँ लोवर लो फर्मेसन गरिसकेको हुनाले मार्केट लोवर हाई नै क्रिएट गर्न सक्छ माथि गएर। त्यो कुरालाई हामीले हेर्न सक्छौँ। 5 र 15 मिनट करेक्सन कम्पिटिसन भएको इन्डिकेसन छैन। त्यसै गरी आवरली टाइम फ्रेम र डेली टाइम फ्रेम हेरिरहँदा बजारले चाहिँ एउटा लो क्रिएट गरेर जुन यदि हामीले सपोर्ट भन्छौँ सपोर्टलाई ब्रेक गर्दै तलतिर झरेको छ भनेपछि बजार केही तलतिर जान सक्ने चान्स चाहिँ स्वतः बढेर गएको छ। हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।